Hello everyone, welcome back to the channel. Heat and thermodynamics बाट आज हामी कभर गर्दैछौँ एउटा टपिक र त्यो टपिकको नाम हो पेन्डुलम क्लक. पेन्डुलम क्लक यानी कि त्यस्तो क्लक जुन पेन्डुलमको सहारामा चल्छ, पेन्डुलमको इशारामा चल्छ. एउटा क्लक छ भने यो क्लकको सुई कति छिटो घुम्छ कति ढिलो घुम्छ त्यो टोटली डिपेन्ड गर्छ यसमा तल झुन्डेको एउटा पेन्डुलममा. जति छिटो यो पेन्डुलम घुम्छ त्यति छिटो यो घडी घुम्छ. यहाँ भन्न मिल्छ इट डाइरेक्टली डिपेन्ड्स अन इट्स लेन्थ. यदि सब कुरा ठिक छ, सबै कुरा मिलेको छ भने जब यो पेन्डुलमले एक टाइम ओसिलेट गर्छ नि भनेको यो पेन्डुलम यहाँ पुगेर फेरि यही बाटो आएर यता पुगेर फर्केर जुन आफ्नै ठाउँमा आइपुग्छ नि तबसम्म 2 सेकेन्ड मात्र भएको हुन्छ. सबै कुरा ठिक छ भने इफ एभ्रिथिङ इज एक्युरेट यहाँ पुगेर फेरि फर्केर आउँदाखेरि मात्र 2 सेकेन्ड भएको हुन्छ. यो 2 सेकेन्डलाई यसको टाइम पिरियड भन्न मिल्छ. केको पेन्डुलमको टाइम पिरियड. पेन्डुलमको टाइम पिरियड तिमीले पढेको छ भने इन सिम्पल हार्मोनिक मोसन द फर्मुला यो हो 2 पाई L by G. L भनेको लेन्थ अफ द पेन्डुलम. र एउटा कुरा यहाँबाट के थाहा भयो भने टी त डाइरेक्टली प्रोपोर्सनल हुने भयो लेन्थसँग. थिंक अबाउट इट. टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्सनल टु इट लेन्थ. लेन्थ बढ्यो भने यसको टाइम पिरियड पनि बढ्ने भयो. जब लेन्थ घट्छ तब यसको टाइम पिरियड पनि घट्छ. प्रब्लम अरु बेला थिएन. प्रब्लम हुने भयो समरमा, प्रब्लम हुने भयो विन्टरमा. जब टेम्परेचर वात्तै बढ्दिन्छ, जब टेम्परेचर वात्तै घट्दिन्छ. टेम्परेचर समरमा, सो एउटा कन्सेप्ट याद गर यहाँबाट. समरमा टेम्परेचर बढ्ने भयो, टेम्परेचर बढ्ने भयो. यसले गर्दा यो पेन्डुलमको लेन्थ पनि बढ्ने भयो. मेटल एक्सपान्सन हिटिङ, यो के स्टिलहरु कसैले बनेको हुन्छ. सो मेटल एक्सपान्सन हिटिङ टेम्परेचर बढ्नको कारणले यसको लेन्थ पनि बढ्ने भयो. यसको कारणले लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु टाइम पिरियड. यसको टाइम पिरियड पनि बढ्ने भयो. र यसको कारणले रटिदियो यो कन्सेप्ट. रटिदिए हुन्छ कन्सेप्ट. टेम्परेचर बढ्नु कारणले लेन्थ बढ्छ, लेन्थ बढ्नु कारणले टाइम पिरियड बढ्छ. यसको कारणले टाइम यसले लुज गर्छ. बुझिरहेको छु. मतलब घडीमा यहाँबाट यहाँसम्म पुग्नलाई जुन 2 सेकेन्ड लाग्थ्यो नि टाइम पिरियड बढ्दियो. मतलब यही 2 सेकेन्ड लाग्नको लागि अब 3 सेकेन्ड लाग्ने भयो. सो क्लकको घडी बिस्तारै घुम्ने भयो. सो टाइम यसले लुज गर्यो. घडी लेट भयो. त्यसैगरी विन्टरमा के हुने भयो? टेम्परेचर घट्ने भयो, लेन्थ पनि घट्ने भयो, टाइम पिरियड पनि घट्ने भयो. टाइम घट्यो, टाइम पिरियड घट्यो. यहाँबाट यहाँ पुगेर यहाँ फर्केर आउने टाइम कम भयो. यो कम भयो त यो पनि छिटो छिटो हिड्न थाल्यो. So that means यसले टाइम गेन गर्यो. क्लक बिकम्स फास्ट. यो कन्सेप्ट राम्ररी बुझ है. यो कन्सेप्ट बुझ र यो कन्सेप्ट रटेर राख किनकि यो कन्सेप्ट एकदमै काम लाग्छ. यो सँगसँगै एउटा फर्मुला. टाइम कति चेन्ज भयो त? चेन्ज इन टाइम पर सेकेन्ड. यसको एउटा फर्मुला छ याद राख्नु पर्यो 1/2 अल्फा डेल्टा थीटा. अल्फा. सो यसमा अल्फा भनेको के हो? लिनियर एक्सपान्सिभिटी के को? यो पेन्डुलमको. सो यो कन्सेप्ट र यो फर्मुला दुईटा कुरा याद गर्ने. क्वेशन यतिकै हुन्छ. एउटा क्वेशन गरौँ पहिला त. अ पेन्डुलम क्लक is made by a metal of linear expansivity 1.9 into 10 to the power minus 5. It keeps correct time at 10 degrees Celsius. Time lose in a day at 15 degrees Celsius कति हो? भनेको पहिला त यसको लिनियर एक्सपान्सिभिटी दिएको छ.
र भनेको छ 10 डिग्री सेल्सियस हुँदाखेरि ठिक थियो, अब 15 डिग्री सेल्सियस भयो अहिले चाहिँ। अब यसले टाइम लुज गर्यो, टाइम चाहिँ कति लुज गर्यो? फर्मुला छ हामीसँग, चेन्ज इन टाइम भन्नुको अर्थ टाइम चेन्ज भएको, लुज मतलब नि पहिला भन्दा कम भयो टाइम। हामीसँग फर्मुला छ चेन्ज इन टाइम पर सेकेन्ड 1/2 अल्फा डेल्टा थीटा। तर के हो, यो पर सेकेन्डको फर्मुला हो, मतलब 1 सेकेन्डमा चेन्ज यति हुन्छ, चेन्ज इन 1 सेकेन्ड यति हो। क्वेसनमा सोधेको छ चेन्ज इन टाइम लुज इन अ डे, मतलब 1 दिनमा राख्नु पर्यो। मतलब 1 दिनमा कति सेकेन्ड हुन्छ? 86400 सेकेन्ड। So we do 86400 1/2 into 1.9 into 10 to the power minus 5. Change in temperature कति छ? 15 minus 10, 5 into 86400. Answer आउँछ तिमीहरूको 4.1 सेकेन्ड। यो भयो। एउटा चाहिँ क्वेसन गर्ने। A clock of pendulum beats correctly when the temperature is 30 degree Celsius. पहिला 30 degree Celsius छ, 30 degree Celsius मा मजाले टाइम ठिक छ, 30 degree Celsius मा टाइम ठिक छ। The time lose or gain, lose gain भने छैन है, एउटा जे पनि हुन सक्छ। Lose or gain in a day at 10 degree Celsius. 30 बाट 10 भयो टेम्परेचर र यसको अल्फा छ 1.9 into 10 to the power minus 5. 30 बाट 10 भयो 1.9 into 10 to the minus 5 अल्फा छ। हामीलाई थाहा हुनु पर्यो केले गेन गर्यो भने कति गेन गर्यो र लुज गर्यो भने कति लुज गर्यो। पहिला गेन हो कि लुज? गेन हो कि लुज थाहा पाऊँ? हेर, पहिला 30 थियो, ठिक थियो, 10 डिग्री सेल्सियस भयो, टेम्परेचर फल भयो, लेन्थ पनि फल भयो, टाइम पिरियड पनि फल भयो। टाइम पिरियड फल भयो मतलब टाइम क्लक के भयो? फास्ट भयो। टाइम फल गर्नको मतलब क्लक छिटो दौडिनु, कम टाइम पिरियडमा यसले धेरै डिस्टेन्स कभर गर्यो, क्लक छिटो गयो। सो यो गेन हो, लुज हैन कि गेन हो। सो यो गेन भयो। अब थाहा पाऊँ कति गेन भयो? अल्फा सरी के छ? चेन्ज इन टाइम। चेन्ज इन टाइम भनेको 1/2 अल्फा डेल्टा थीटा र कतिमा भनेको छ? 1 दिनमा, इन 1 डे। सो 86400 सेकेन्ड हाल्दिने। 1/2 अल्फा भनेको 1.9 into 10 to the power minus 5, डेल्टा थीटा भनेको 30 minus 10 कति? 30 minus 10 भनेको 20 डिग्री सेल्सियस। आन्सर कति आउँछ? 16.41. So option A is the right answer. 16.43 छ तर option A is the right answer. So यो question हेर, the last one. A clock of pendulum gains 5 seconds in a day at 15 degree Celsius. जब दिन 15 डिग्री सेल्सियस को छ तब यसले 5 सेकेन्ड गेन गर्छ र जब दिन 30 डिग्री सेल्सियस को छ then it loses 10 second. Question देखने बित्तिकै first mistake you will be doing is 30 minus 15 गरिदिन्छौ के तिमीहरु र त्यसलाई डेल्टा थीटाको ठाउँमा राख्छौ, हैन। क्वेशनले के भनेको छ त्यो पनि बुझ्ने गर। क्वेशनले भनेको छ जब 15 डिग्री सेल्सियस हुन्छ तब 5 सेकेन्ड गेन गर्छ, जब 30 डिग्री सेल्सियस छ 10 सेकेन्ड लुज गर्छ। 30 डिग्री सेल्सियसमा ठिक्क छ, 15 डिग्री सेल्सियसमा गेन गर्यो भने भए 30 minus 15 हाल्न हुन्थ्यो या 15 minus 30 जे भए पनि। यसले कुनै पनि टाइममा टोटली ठीक छ टाइम भनेकै छैन, कुनै पनि टेम्परेचरमा टोटली ठीक छ टाइम भनेकै छैन। सो लेट्स ज्युम एउटा छ टेम्परेचर थीटा डिग्री सेल्सियस जब टाइम ठीक छ यसको, पेन्डुलम क्लकले टाइम ठीक देखाउँछ थीटा डिग्री सेल्सियसमा र यही कुरा मानेर कि एउटा थीटा डिग्री सेल्सियसमा यति टाइम ठीक छ त्यो
त्यो कुरा मानेर आज हामी प्रब्लम गर्छौं सो दुवैको लागि दुईटा इक्वेसन बनाऊ पहिलो कुरा चेन्ज इन टाइम यो भनेको 1/2 अल्फा डेल्टा थीटा र इन अ डे भनेको छ 1 सेकेन्ड को लागि यो फर्मुला इन अ डे भन्ने बित्तिकै 86400 हाल्दिहाल्ने पछाडी 1/2 अल्फा थाहा पाउने हो चेन्ज इन टाइम कति भएको छ पहिला 5 सेकेन्ड भएको छ 5 सेकेन्ड र यो अल्फा फाइन्ड गर्नुपर्ने हामीले डेल्टा थीटा प्रब्लम यहाँ आयो कि हामीले थीटा माइनस 15 लेख्ने कि 15 माइनस थीटा यो गर्न सक्यो भने एकदमै सजिलो हो यहाँ थीटा माइनस 15 लेख्ने हो कि 15 माइनस थीटा यहाँ हेर के भनेछ 15 डिग्री सेल्सियसमा 5 सेकेन्ड गेन गरेछ गेन कहिले गर्छ टाइम गेन कहिले हुन्छ जब टाइम पिरियड कम हुन्छ जब लेन्थ कम हुन्छ जब टेम्परेचर घटेको हुन्छ मतलब कुनै थीटा डिग्री सेल्सियसबाट 15 डिग्री सेल्सियसमा पुग्यो धेरैबाट थोरैमा पुग्यो तब टाइम गेन भयो सो मैले भने नि त्यो कन्सेप्ट जुन फर्स्ट वाला एउटा कन्सेप्ट एउटा फर्मुला त्यो एकदमै थाहा हुनु पर्यो त्यो दिमागमा राख्नु पर्यो क्वेशन यस्तो जति आइन गर्न सक्छौ सो यहाँ थीटा माइनस 15 हुन्छ 86400 हुने भयो यसलाई लेट्स से इक्वेसन 1 मानौं राइट इक्वेसन 2 यस्तै बनाम केबाट यो 30 डिग्री सेल्सियस को वाला 10 सेकेन्ड गेन गरेछ 1/2 अल्फा त्यही हुन्छ किनकि एउटै क्लक अफ पेन्डुलम हो र यो थीटा माइनस 15 सरी थीटा माइनस म के भनिरहेको छु 30 माइनस थीटा हुन्छ र यो 86400 यहाँ 10 सेकेन्ड लुज गर्यो यो गर्यौं गर्दिने के हामीलाई थाहा पाउनु छ अल्फा तर अब हामीलाई थाहा पाउनु छ अल्फा यतिकै त आउँदैन थीटा पनि फाइन्ड गर्नु पर्यो सो पहिला थीटा फाइन्ड गरौँ न यसलाई डिवाइड गर्दियौं डिवाइडिङ इक्वेसन 1 बाइ इक्वेसन 2 यो र यो काटिन्छ 86400 काटिन्छ 5/10 भनेको 1/2 यहाँ थीटा माइनस 15 यहाँ 30 माइनस थीटा यसलाई यता लगौं 30 माइनस थीटा इक्वल्स टु 2 थीटा माइनस 30 यता आयो 60 थीटा यता आयो 3 थीटा भनेको 20 डिग्री सेल्सियस मतलब 20 डिग्री सेल्सियसमा चाहिँ ठिक्क छ टाइम अब यही थीटालाई इक्वेसन 1 मा हालिने भयो इक्वेसन 2 मा हालिने भयो हामी इक्वेसन 1 मा हालौं 5 इक्वल्स टु 1/2 अल्फा फाइन्ड गर्नु पर्यो थीटा माइनस 15 मतलब 20 माइनस 15 इन्टु नबिर्सिने कुरा 86400 एक दिनको लागि भनेछ एक सेकेन्ड भनेन सो यो यता लगौं 10 20 माइनस 15 भने 5 हुन्छ 5 इन्टु 86400 इन्टु अल्फा यसलाई यता ल्याउँदाखेरि अल्फाको फाइनल भ्यालु आउँछ 2.3 इन्टु 10 टु द पावर 6 that is option D and that's how we do it यो एउटा कन्सेप्ट हो टाइम पिरियड को सरी यो एउटा एक्सपान्सन अफ हिट को एउटा कन्सेप्ट हो टाइम पिरियड अफ पेन्डुलम धेरै सौ दिन क्वेशन पनि हो र एक्सपान्सन अफ सलिड मा एउटा कन्सेप्ट हो एउटा क्वेशन आउन सक्ने क्वेशन हो एक्सपान्सन अफ सलिड बाट रिलेटेड भएर अर्को आउँछ तिमीहरुको डिफरेन्शियल एक्सपान्सन आउन सक्छ थर्मोस्ट्याट या त बायोमेटालिक स्ट्रिप भनेर आउन सक्छ अर्को फोर्स ड्यू टु एक्सपान्सन या कन्ट्र्याक्सन यो पनि आउन सक्छ यिनीहरु एउटा या दुईटा भिडियोमा म नेक्स्ट भिडियोमा कभर गर्छु टिल देन कीप वाचिङ कीप सपोर्टिङ थ्यांक यू बाइ बाइ